हेलो एन्ड नमस्ते, गुड मर्निङ। अनि आज चाहिँ म मर्निङ वाकमा छु है। हरेक बिहान चाहिँ म मर्निङ वाकमा आउने गर्छु। हाम्रो यो चाहिँ मर्निङ वाक गर्ने ठाउँमा चाहिँ जस्ट यहाँ सबै कुराहरू चाहिँ राखिदिएको छ। त्यही हो, यहाँ बिहान बिहान रनिङ गरेर आउने हो, त्यसपछि यहाँ एक्सर्साइज गरेर चाहिँ घर फर्किने हो। एकदम आज चाहिँ मौसम पनि हल्का पानी परिरहेको छ है। हल्का पानी पऱ्यो भएर जस्ट मौसम चिसै जाडो जाडो नै छ, तर जस हेर्नलाई पनि एकदम आज चाहिँ भने पानी परेको कारणले चाहिँ थोरै मात्रामा मान्छेहरू आएको थियो, फर्किसक्यो। पानी नपरेको दिन चाहिँ एकदम धेरै हुन्छ क्या मान्छे। यहाँ 5 बजीदेखिबाट नै मान्छेहरू मर्निङ वाकमा आउने गर्छ। यहाँ चाहिँ बुढादेखि विद्यार्थीहरू टन्नै हुन्छ, बच्चाहरू पनि हुन्छ। यो चाहिँ हाम्रो यो पावर हाउसमा लगेको नर हो होइन। पहिला चाहिँ यहाँ तारबार थिएन, अनि कतिपय मान्छेहरूले चाहिँ सुसाइड गर्दाखेरि चाहिँ यहाँबाट हम्फालिदिने भएको कारणले चाहिँ अहिले चाहिँ जस तारबार गरेर एकदम राम्रो बनाएको छ। जस बिहान बिहानमा चाहिँ यहाँ साइकल लिएर आउने हो भने पनि साइक्लिङ गर्न एकदम दामी ठाउँ छ क्या। अब साइक्लिङ गर्दा पनि त एक्सर्साइज नै हो नि त, त्यही भएर अब साइकल लिएर आउँदा नि हुन्छ, अब रनिङ गर्दा पनि हुन्छ। गाडीहरू त्यति लाग्दैन यहाँ, बिहानमा त झन् खासै लाग्दैन। दिउँसोमा चाहिँ अब लाग्छ, तर बिहान बिहानमा चाहिँ खासै गाडी लाग्दैन यहाँ। त्यही हो साथीहरू। अहिले चाहिँ म ठ्याक्कै माथि त्यो इन्डेक डिल निस्केर त्यहाँबाट त्रिशुली भित्री बजारबाट चाहिँ घर जान्छु होइन। अहिले चाहिँ म ठ्याक्कै इन्डेक डिलमा आइपुग्नु लाग्यो साथीहरू होइन। इन्डेक डिलमा चाहिँ जस्ट सरसफाइ चाहिँ एकदम राम्रो छ यहाँ। अब फोहोरहरू त्यति छैन है, छेउमा पनि जस्ट राम्रैसँग बारबेर गरेको छ। अनि ठ्याक्क लाएर माथिबाट चाहिँ यो त्रिशुलीको भ्यूहरू पनि देख्न सकिन्छ है। त्यही हो, त्रिशुलीमा जस्ट पहिलाभन्दा त धेरै घरहरू चाहिँ भरिसकेको छ, बिल्डिङहरू। अनि यो त्रिशुलीको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ठ्याक्कै माथिबाट चाहिँ राम्रोसँग देखिन्छ। त्यही हो। अनि यो चाहिँ इन्डेक डिल भन्छ, यहाँ चाहिँ इन्डेक डिल हो, यो चाहिँ इन्डेक डिल हो है। अनि यहाँ चाहिँ अब जस कतिपय मान्छेहरूलाई चाहिँ अब थाहा हुँदैन नि त, नयाँ आएको मान्छेहरूले, कतैबाट आएको मान्छेहरू चाहिँ भेट गर्ने ठाउँ चाहिँ यो हो। यहाँ भनेपछि चाहिँ इन्डेक डिल भनेपछि चाहिँ प्रायः मान्छेहरूले चाहिँ अब भनिदिन्छ नि त, यहाँको अब मान्छेहरूले चाहिँ इन्डेक डिल कहाँ हो भनेर सोध्यो भने चाहिँ जो कसैले पनि भनिदिन्छ। एकदम दामी छ जस। अब यहाँबाट चाहिँ म तलतिर झर्ने हो, त्यो चाहिँ भित्री बजार हुँदै अनि तल बाटो चाहिँ म घर जाने हो। अहिले चाहिँ म ठ्याक्कै लाएर अब ओह्रालो झर्दैछु होइन। जस यहाँबाट चाहिँ अब भित्री बजार हुँदै चाहिँ घर जाने हो यताबाट। यो चाहिँ पुरानो बजार हो यो। अहिले त अब 7-8 बजी नभए चाहिँ बजारहरू खुल्दैन, सबै बजारहरू बन्दै छ। यहाँबाट चाहिँ जस पैदल मात्रै हिँड्न सकिन्छ, बाइकहरू हुँदैन। त्यही हो। सुनसान छ, उठ्ने बेलै भएको छैन। 9-10 बजेबाट चाहिँ एकदम चहलपहल हुन्छ नि। यहाँ चाहिँ एकदम पुरानो पुरानो डिजाइनको घरहरू छ। होस् टाइल्स ढुङ्गा बिछाएर त्यस राम्रो काम गरेछ। यहाँ चाहिँ सुनसान छ साथीहरू, सब पसल सुनसान छ। आज पानी परेको त्यही कारणले पनि होला।
नत्र नि 7 बजे प्रायः ओपन हुन्थ्यो। कतै कतै चाहिँ जे होस् खोल्न सुरु भइसकेछ। त्यही हो, पहिला भन्दा चाहिँ धेरै सफा भइसकेछ त्यो बिक्री बजार पनि है। त्रिशुलीको पुरानो बिक्री बजार भनेको यो हो, तर अहिले चाहिँ प्रायः घरहरू चेन्जै भइसकेछ। अब यताबाट लाग्ने हो। मौसम चाहिँ जे होस् एकदम क्लियर छ होइन। यताबाट जाँदा चाहिँ हामी बस पार्क पुगिन्छ, त्रिशुली बस पार्कमा होइन। त्रिशुलीको हाई स्कुल जाने बाटो यो चाहिँ, यता बस पार्क जाने। यो चाहिँ हाम्रो त्रिशुली बस पार्क। अहिले चाहिँ त्रिशुली बस पार्कमा आइपुगिसकेको छु म होइन। अहिले त जोस् इभी गाडीले चाहिँ एकदम मार्केट लिएको छ कि त्रिशुलीबाट काठमाडौँमा चाहिँ, त्रिशुली टोखा हुँदै काठमाडौँ जाने हो। इभीले चाहिँ एकदम मार्केट लिएको छ अहिले। अहिले बसहरू त्यति प्रायः जस्तो पहिला जस्तो चाहिँ जाँदैन, इभी नै हो एकदम जाने। हाम्रो त्रिशुली बस पार्क।